शुभकामना छ ज्ञानेन्द्रजी लाग्नु भएको छ उहाँलाई शुभकामना छ। वार्ता गर्न आऊ भनेर प्रधानमन्त्रीले भन्दाखेरि भोलि हामी वार्तामा जाँदैछौँ र भोलि वार्ता सफल होस्, किनभने हामी हिंसा चाहदैनौँ र वार्ता सफल भएन भने दुःखको कुरो, वार्ता सफल भयो भने भोलिदेखि नेपाली जनताका ब्ल्याक लिस्टबाट नेपाली जनताहरू फुकुवा हुन्छन्। वार्ता मिलेन भने विद्रोह हुन्छ, चुनाव हुँदैन। वार्ता मिलेन भने चुनाव हुँदैन, विद्रोह हुन्छ। शिक्षा मन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, कानका कचेरा फ्याँक्नुहोस् बित्ती कानेको जी, र नर्सको कोटा खोल्नुहोस्, नर्स बढी पढाउनुहोस्, डाक्टर बढी पढाउनुहोस्। मलाई सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन। मलाई गिज्याउनु भन्दा तपाईँ त्यहाँ शिक्षा मन्त्रालयभित्र बसेर है यसो त्यो बेलुका खाएर लेख्नु भन्दा है, यसो खाएर नि लेख्नु भन्दा है, हाउ र साउ भन्दा कमसेकम यो देशका हस्पिटलहरूमा अब नर्सहरू सकिँदैछन्। नर्स जति विदेश गइसके, वीर हस्पिटल र टिचिङ हस्पिटल बन्द हुँदैछ। फेसबुकमा लेख्न मात्रै गएको र अनि त्यहाँबाट चाहिँ नि नाटक गर्दा के नि त्यहाँ गएर सिंहदरबारभित्र सुत्नु, किन सुत्नु, के को लागि सुत्नु? उलो र बौलाएर हिँडेछन् केटाहरू, युवाहरू। आज के छ समस्या थाहा छ समाजमा? मैले बोलेको कुरा मलाई गिज्याउँछन्, मैले बोलेको कुरा आज गभर्नरले बोलिराख्नु भएको छ, मैले बोलेको कुरा अर्थमन्त्रीले बोलिराख्नु भएको छ, मैले बोलेको कुरा प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। ब्ल्याक लिस्ट त हटाउनु पर्ने रहेछ। पुटिनसँग भेटघाट, मोदीसँग भेटघाट होइन, डोभाल सरसँग भेटघाट, अमित शाहसँग त्यहाँको होम मिनिस्टरसँगको भेटघाट भनेको उहाँ केपी शर्मा ओलीज्यू, प्रचण्डज्यूहरू उहाँ घुहार गरिराख्नु भएको छ। अब मैले त्यो परेको छैन, तपाईँहरू त्यति बुझ्नुहोस्। पुटिनसँग भेटवार्ता भयो होइन, त्यो पनि अहिले नभनौँ न, फेरि धेर ठुलो कुरा गरेर भनेर भन्छन् होइन, धेर ठुलो कुरा गरेर भन्छन् होइन, त्यो कुरा नगरौँ। अब भेटघाटका कुरा के भयो भने नि यिनीहरूले भेट्ने भन्दा राम्रा मान्छेसँग मेरो भेटघाट हुन्छ, त्यो किन तपाईँहरूलाई भनिराख्नु? भेटघाट हुन्छ, हाम्रो व्यापारिक हिसाबले भेटघाट हुन्छ, राजनीतिक हिसाबले भेटघाट हुन्छ। भ्रमण के का लागि थियो र कतिको महत्त्वपूर्ण भयो? म यो महिनामा त 4 चोटि गइसकेँ। मेरो छिमेकी मुलुक भारत, रोटीमेटीको सम्बन्ध, हरेक कुरा त्यहाँबाट ल्याउनुपर्छ। म एउटा व्यापारी हो नि त, राजनीतिज्ञ मात्रै होइन नि त। राजनीति गरेर मैले भात खानुपर्ने होइन नि त। प्रचण्डको जस्तो, केपी ओलीको जस्तो, शेरबहादुरको जस्तो, अरूका जस्तो, अरू पार्टीका जस्तो नि मुख बचारेर ढाँटेर खानुपर्ने होइन नि त। व्यापार गरेर खाने मान्छे हुँ। मेरो भारतसँग सालको 1 अरब रुपियाँको टर्नओभर हुन्छ। सम्पूर्ण व्यापारीहरू, काठमाडौँका व्यापारीहरू, नेपालभरि रहने व्यापारीहरूलाई पनि म के भन्न चाहन्छु भने काठमाडौँमा भएका व्यापारीहरू भरिसके सक्नुहुन्छ भने माइतीघर मण्डलामा आएर कमसेकम धर्ना दिनुहोस्, दबाब दिनुहोस् सरकारलाई। अब आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने र राजाको पनि इच्छा रक्तपात गरेर आउने छैन होला। जनताले ड्याम साउदीमा बस्ने, कतारमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बसेर फेसबुकमा लेख्ने, गाली गलौज गर्ने सबैले आएर भोट हालिदिउँ न एकपल्ट। राज संस्था पनि ल्याउँ, हिन्दू राज्य पनि ल्याउँ, सबै ल्याउँ। अभियन्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, साथै सुरक्षाकर्मी साथीहरू है, सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद छ। राति होइन, अब अहिले मध्यराति पनि तपाईँहरू एउटा उत्सुकताका साथ, अब हामीले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर, मेचीको बगरमा दियो बालेर सर्वहारा वर्ग भुइँ मान्छे जो कम्युनिस्टहरूले हिजो बोकेर यिनै जनतालाई भर्याङ बनाएर यिनै जनताको लासको सिडी चढेर आज सत्तामा पुगे। उनीहरू भ्रष्टाचारी बने र उनीहरूले विगत 34 वर्षको पिरियडमा यो मुलुकलाई थिलथिलो बनाए। थिलथिलो मात्रै पुर्याएनन्, आज सारा नेपालीहरूलाई देश छोडेर हिँड्ने, आज नेपाली चेलीबेटीहरू विदेशमा गएर बेचिनुपर्ने, विदेशमा गएर बेचिनुपर्ने होइन। अनि एकछिन म भन्छु, विदेशमा गएर बेचिनुपर्ने होइन, विदेशमा गएर खाडीका मुलुकहरूमा गएर चाहिँ 50 डिग्रीको तातोमा पिसिएर त्यो पैसा पठाउनु पर्ने, त्यो पैसा पनि तस्करहरूको हातमा जाने। हामीले हिजो अभियान चलाउँदै गर्दाखेरि, सुरु गर्दाखेरि हाम्रो अभियानलाई दुर्गा प्रसाई भनेपछि गरेर मुख तिखारेर हेर्थे, गिज्याउँथे। त्यतिखेर 16% ब्याज थियो, व्यापारीहरू बोल्दैन थियो, हामीलाई जिस्क्याउँथे।
आज हाम्रो अभियानको कारणले त्यो ब्याज घटेर 6%मा आयो। आएको छ कि छैन साथी? होइन। आज सरकार र पटक पटक यिनै सर्वहारा वर्ग भुइँ मान्छे यिनै व्यापारीका लागि भनेर मैले विगत 8 महिना जेल पनि बसेँ। मेरो परिवार मैले सबै बलिदान दिएँ, तिलञ्जली जस्तै दिएँ। मेरो छोरीको हातमा हातकडी लाग्यो, मेरो श्रीमतीको हातमा हातकडी लाग्यो, मेरो छोराको हातमा हातकडी लाग्यो, मेरो हातमा हातकडी लाग्यो। मलाई त्यो हातकडी लाग्दै गरेको सम्झिँदाखेरि मैले देशमा सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गको जो भूमिविहीन सुकुम्बासी छन्, जो कवाडी बजारमा बिग्रेका चिजहरू बेचेर खान्छु भन्ने कवाडीहरू छन्, कवाड सङ्घ व्यवसाय गरेर फुटपाथमा मकै बेचेर खान्छु भन्ने आमा दिदी बहिनीहरू छन्, लघुवित्त सहकारीबाट ऋण लिएर त्यस्ता मान्छेहरूको विषयमा पैसा कुरा उठाउँदाखेरि मलाई हातकडी लगाएर परिसरबाट हरेक दिन अदालत लगिन्थ्यो। तर एउटा भ्रष्टको नाइके अधिकारीलाई मुखमा मास्क लगाएर अघिपछि हातकडी केही नलागिकन एउटा भ्रष्टाचारीलाई लगियो भनेपछि यो सरकार नागरिकको सरकार अरे कस्तो सरकार? कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि यस्ता कुरा हामीले नजिकबाट पनि निहालिरहेछौँ, हेरिरहेछौँ। यो कुरा भोलि हामी वार्तामा अझ घनीभूत रूपले उठाउँछौँ र म तपाईँलाई भन्छु। र अर्को कुरो दुःखको कुरा के छ भने भोलि हामीले दुःखको पनि कुरा छ। भोलि हाम्रो वार्ता सफल हुन्छ कि हुँदैन? किनभने हामीले 79 साल फागुन 1 गतेदेखि धेरै ठुलो कष्ट, धेरै ठुलो मूल्य चुकाएर हामी यो ठाउँमा आएका छौँ र हामी वार्ताबाट भागेनौँ। वार्ता गर्न आऊ भनेर प्रधानमन्त्रीले भन्दाखेरि भोलि हामी वार्तामा जाँदैछौँ र भोलि वार्ता सफल होस्, किनभने हामी हिंसा चाहँदैनौँ। र वार्ता सफल भएन भने दुःखको कुरो, वार्ता सफल भयो भने भोलिदेखि नेपाली जनताका ब्ल्याक लिस्टबाट नेपाली जनताहरू फुकुवा हुन्छन्, कालो सूचीबाट नेपाली जनता पहिला हट्छन्। सबैभन्दा खुसीको कुरा व्यापारीहरू र व्यापारीहरूका घर जग्गा जीवन लिलाम हुँदैनन् अब, र व्यापारीहरूले गरी खान पाउनुपर्छ। हाम्रो अभियान भनेको गरी खान पाओस् भन्नु हो। ल एकछिन त्यसले गर्दाखेरि भोलि हाम्रो वार्ता छ र त्यो भोलिको वार्तामा सम्पूर्ण व्यापारीहरू, काठमाडौँका व्यापारीहरू, नेपालभरि रहने व्यापारीहरूलाई पनि म के भन्न चाहन्छु भने काठमाडौँमा भएका व्यापारीहरू भरिसके सक्नुहुन्छ भने माइतीघर मण्डलामा आएर कमसेकम धर्ना दिनुहोस्, दबाब दिनुहोस् सरकारलाई, हामीलाई गरी खान देऊ भन्नुहोस्, हामीलाई गरी खान देऊ भन्नुहोस्। म यातायात व्यवसायीलाई पनि भन्छु, सुकुम्बासी भूमिविहीन सुकुम्बासीलाई पनि भन्छु, सबैजना आउनुहोस्। र हामी नेपालमा जन्मेर हामी सुकुम्बासी, भूमि हाम्रो होइन, हामी यो धरतीपुत्र होइनौँ। त्यसले गर्दाखेरि एकछिन है साथी हो, यहाँ अलिकति सकौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको वार्तामा सरिक होइदिन माइतीघर मण्डलामा उपस्थित भएर कमसेकम दबाब दिनलाई 12 बजीदेखि सुरु गरिदिनु हुन्न भन्ने म अनुरोध पनि गर्न चाहन्छु यसै तपाईँहरूको मिडिया मार्फत। ल अब तपाईँका प्रश्न छ। आज भारत भ्रमण गरेर आउनु भएको छ, यो भारत भ्रमण के का लागि थियो र कतिको महत्त्वपूर्ण भयो? होइन, भारत भ्रमण यस्तो छ, भारत भनेको कस्तो नबुझेको भने नि म यो महिनामा त 4 चोटि गइसकेँ। मेरो छिमेकी मुलुक भारत, रोटीबेटीको सम्बन्ध, हरेक कुरा त्यहाँबाट ल्याउनुपर्छ। म एउटा व्यापारी हो नि त, राजनीतिज्ञ मात्रै होइन नि त, राजनीति गरेर मैले भात खानुपर्ने होइन नि त। मलाई प्रचण्डको जस्तो, केपी ओलीको जस्तो, शेरबहादुरको जस्तो, अरूका जस्तो, अरू पार्टीका जस्तो नि मुख बचारेर ढाँटेर खानुपर्ने होइन नि त, व्यापार गरेर खाने मान्छे हुँ। मेरो भारतसँग सालको 1 अरब रुपियाँको टर्नओभर हुन्छ। त्यसले गर्दाखेरि मैले भारत जाने काम गरिराख्छु। अब यहाँ पत्रिकाले चाहिँ के लेख्दो रहेछ भने दुर्गा परसाई यो एमबेसीको पासपोर्ट के स्वीकृति लिएर गयो भनेर लेखेछन्, तर म नियमित गइराख्छु। अब भेटघाटका कुरा के भयो भने नि यिनीहरूले भेट्ने भन्दा राम्रा मान्छेसँग मेरो भेटघाट हुन्छ, त्यो किन तपाईँहरूलाई भनिराख्नु? भेटघाट हुन्छ, हाम्रो व्यापारिक हिसाबले भेटघाट हुन्छ, राजनीतिक हिसाबले भेटघाट हुन्छ, सबै हिसाब किताबले भेटघाट हुन्छ। त्यसले गर्दाखेरि त्यो भेटघाट भयो भन्दैमा तपाईँको त्यसको अनर्थ लाउनु पर्ने कुरा हुँदैन। होइन, पुटिन पनि आए होइन, दाइ पनि यताबाट जानुभयो, के छ यसमा केही छ कि? अब त्यो सबै कुरा तपाईँलाई किन भन्नु, केही छ, त्यो सबै कुरा छ होइन। अब किन पुटिनसँग भेटघाट, मोदीसँग भेटघाट होइन,
डोभाल सरसँग भेटघाट, अमित शाहसँग त्यहाँको होम मिनिस्टरसँगको भेटघाट भनेको उहाँ केपी शर्मा ओलीज्यू प्रचण्डज्यूहरू उहाँ घुहार गरिराख्नु भएको छ। अब मैले त्यो परेको छैन, तपाईँहरू त्यति बुझ्नुहोस् न। भनेपछि पुटिनसँग भेटवार्ता भयो होइन, त्यो पनि अहिले नभनौँ न, फेरि धेर ठुलो कुरा गर भनेर भन्छन् होइन, धेर ठुलो कुरा गर भन्छन् होइन, त्यो कुरा नगरौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी व्यापारी पनि हो नि त, म त व्यवसायी पनि हो नि त। मैले भने नि राजनीतिक मेरो पेसा होइन, राजनीतिक भनेको विकासका लागि गरिन्छ, राजनीतिक भनेको जनताको सेवाको लागि हुन्छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने भारत जाँदाखेरि केही बिग्रिँदैन र मैले भन्दैछु त भारतले हामीलाई सहयोग गर्नु पर्दैन। हिजो भारतले सहयोग गरेका कारणले गर्दाखेरि आज दलहरू फेलियर भएका हुन् नि त। त्यसले गर्दाखेरि हामीलाई भारतको सहयोग चाहिँदैन, नेपाली जनताको सहयोग चाहिन्छ। अब जस्तो कुरा त्यो हो। होइन मेरो माग भनेको हेर्नुहोस्, मलाई मान्छेहरूले हिजो जिस्काए होइन, मलाई के आजै मैले हिजै मात्रै म दिल्लीमा हुँदाखेरि एउटा स्ट्याटस पढेँ हाम्रा शिक्षा मन्त्रीज्यू है, उहाँले के भन्नु भने हौ दुर्गा भाइ भनेर घिच्याउनु भयो। उहाँलाई म के भन्छु भनेदेखि म 1 रुपियाँको डलर लिएर इम्पायर खडा गर्ने मान्छे हो, कुरा बुझ्नु भएन। मेरो विचार म के भन्छु भने माओले के भनेको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। त्यसले गर्दाखेरि उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, म उहाँलाई एउटा अनुरोध के भन्छु भनेदेखि मलाई गिज्याउनु भन्दा तपाईँ त्यहाँ शिक्षा मन्त्रालयभित्र बसेर है यसो त्यो बेलुका खाएर लेख्नुभन्दा है, यसो खाएर नि लेख्नुभन्दा है, हाउ र साउ भन्दा कमसेकम यो देशका हस्पिटलहरूमा अब नर्सहरू सकिँदैछन्, नर्स जति विदेश गइसके, वीर हस्पिटल र टिचिङ हस्पिटल बन्द हुँदैछ। शिक्षा मन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, कानका कचेरा फ्याँक्नुहोस् कानेको जी, र नर्सको कोटा खोल्नुहोस्, नर्स बढी पढाउनुहोस्, डाक्टर बढी पढाउनुहोस्। मलाई सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन। अनि गर्न सक्ने हुँदैन भनेदेखि अर्कालाई फेसबुकमा लेख्न मात्रै गएको र अनि त्यहाँबाट चाहिँ नि नाटक गर्दा के नि त्यहाँ गएर सिंहदरबारभित्र सुत्नु, किन सुत्नु, के को लागि सुत्नु। त्यसले गर्दाखेरि हेलो विशेष छलफल भनेको हामीले दिएका 27 बुँदे माग छन्, ती मागमा सबैजनाका माग पर्छन्। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, भूमिविहीन सुकुम्बासी, ट्याक्सी व्यवसायी, यातायात, मजदुर, किसानदेखि लिएर नर्स, डाक्टर पढ्न पाउँछुद्धा छ। नर्सले पनि यो देशमा पढ्न पाउनु पर्यो, डक्टरले पनि पढ्न पाउनु पर्यो। आज डक्टरहरूले फर्दर स्टडी गर्न पाउँदैन, +2 डक्टर MBBS गरेपछि MD को लागि कोटा नभएर डक्टरहरू हुलो र बौलाएर हिँडेका छन् केटाहरू, युवाहरू। आज के छ समस्या थाहा छ समाजमा? मैले बोलेको कुरा मलाई गिज्याउँछन्, मैले बोलेको कुरा आज गभर्नरले बोलिराख्नु भएको छ, मैले बोलेको कुरा अर्थमन्त्रीले बोलिराख्नु भएको छ, मैले बोलेको कुरा प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। ब्ल्याकलिस्ट त हटाउनु पर्ने रहेछ, ब्ल्याकलिस्ट त हटाउनु पर्ने रहेछ। अनि नेपालीलाई ब्ल्याकलिस्टमा पार्ने व्यापारी जतिलाई अनि कसलाई लगानी गर्ने? मैले यही कुरो भने आऊ। तपाईले त ज्योतिष पनि भन्छन् क्या, हरेक कुरा हजुरले जे भन्नुभयो त्यो ठ्याक्कै मिल्छ क्या, यो खास के को व्यापारी कुरा पनि भयो हैन, राजनीतिक मान्छे पनि भेटघाट गर्नुभयो। इन्डियाको सोच र विचार अहिले अमेरिकाप्रति कस्तो छ? होइन त्यो मलाई थाहा छैन, त्यो उनीहरूको कुरो हो, त्यो कुरामा हामीले उनै गर्दै होइन, त्यो हामीलाई थाहा छैन। दाइ अब यो राप्रपाले पनि आन्दोलन गर्दैछ राजा फर्काउनको लागि, होइन यस्तो 23 गते आन्दोलन सबैले गर्न पाउँछन्, आन्दोलन गर्न पाउने नेपालको संविधानको हक अधिकारको कुरो हो, गर्नुहुन्छ। राजा ल्याउने कुरामा मैले अस्ति कुरो स्पष्ट भनेको छ। राजा ल्याउने कुरा भनेको के हो भन्दाखेरि अब म तपाईँहरूलाई भन्छु अलिकति सुन्नुहोस्। राजाको कुरो के हो भने नि, राजा हिजो पृथ्वीनारायण शाहले त आफै राज्य बनाएर आफू राजा हुनुभएको हो कि होइन? त्यहाँदेखि यो वंश हुँदै आयो। अहिले आएर जुन हिसाब किताबले राजालाई हटाइयो सदनबाट हटाइयो होइन, हटाएको हो नि त। सदनको निर्णयले हटाइसकेपछि कि त 2/3 बहुमत ल्याएर सदनबाटै फर्काउनु पर्यो, नम्बर 1। सकिन्छ पनि सकिँदैन। अब आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने र राजाको पनि इच्छा,
रक्तपात गरेर आउने छैन होला र रक्तपात गरेर आएको राजा हुँदैन। यो कुरा बुझ्नुहोस्। आन्दोलन गरेर ल्याउनेलाई पनि शुभकामना छ। फेरि कुरा काट्छन्, फेरि गाली गर्छन्। यहाँ सुन्नु न समर्थनको कुरा। र मैले के भनेको भने सबैभन्दा राम्रो बाटो राजा हिन्दू राष्ट्र र संविधानको विषयमा छ नि, फरक मत राखौँ न। फरक मत भनेको जनमत सङ्घ। त्यो चुनावको दिन एउटा अर्को पक्ष थापौँ। राजा हिन्दू राष्ट्र हुनेलाई ड्याम छाप हानौँ न त्यहाँ गएर। र 80% होइन 90%, 95%, 98%, 1 करोड भोट झर्दाखेरि 98 लाख भोट चाहिँ राजा हिन्दू धर्म यो संविधानको विरुद्ध, यो व्यवस्थाको विरुद्ध झरोस् न। यो व्यवस्थाको विरुद्ध त्यो व्यवस्था त्यो भएर आयो भनेदेखि फेरि दिगो हुन्छ राष्ट्र संस्था भनेर मैले एउटा धेरै कन्क्लुजन धेरै सोचेर मैले के गरेको भनेदेखि त्यो एउटा छ नि मान्छेको भनाइ छ नि, सम्पत्ति 3टा बाटाबाट हुन्छ अरे, कि हो लम्बे बाटा, कि हो ससुराली बाटा, कि हो बाख्रा पाठा भन्छ क्या। 3टा बाटो। एउटा बाटो आन्दोलनको दिगो हुँदैन। अर्को बाटो संसदबाट 2/3 बनाएर ल्याउने, त्यो जीवनमा हुँदैन। त्यो 2/3 हुन आँटो सबै किनेर फुटाइदिइहाल्छ। हाम्रा नेपालका सांसदलाई 50 लाख भए पुगिहाल्छ है। अब सबैभन्दा राम्रो जनताको मतले, त्यो त बिकेन नि त। जनताले ड्याम साउदीमा बस्ने, कतारमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बसेर फेसबुकमा लेख्ने, गाली गलौज गर्ने सबैले आएर भोट हालिदिउँ न एकपल्ट। राष्ट्र संस्था पनि ल्याउँ, हिन्दू राज्य पनि ल्याउँ, सबै ल्याउँ। र भोलि हुने वार्तामा मैले यो कुरा प्रश्न पारेँ र उहाँहरूको आन्दोलनलाई मेरो शुभकामना छ। होइन मेरो समर्थन होइन, शुभकामना छ। मेरो कुरा त्यति हो, शुभकामना छ। ज्ञानेन्द्रजी लाग्नु पर्छ, उहाँलाई शुभकामना छ। हस् ल। वार्ता मिलेन भने विद्रोह हुन्छ, चुनाव हुँदैन। वार्ता मिलेन भने चुनाव हुँदैन, विद्रोह हुन्छ। जनताको अधिकार हो। त्यो चाहिँ जनताको अधिकारको